Hello everyone, welcome to you all in our channel 361 Physics. So in today's discussion, we are going to look at rotational dynamics and we will briefly overview the general idea of rotational motion and then we will jump to short numerical problem in today's discussion. So in coming discussion, we are going to talk about MCQ and long numerical question from the same chapter. So let us begin our discussion from here. So here I have presented some comparison between linear dynamics and rotational dynamics. So we are much familiar with this equation of motions in linear motion. Exactly similar kind of analogy can be made in case of rotational dynamics. So displacement, this is angular displacement, velocity here, angular velocity. So this is angular acceleration, this is angular acceleration alpha. Okay, so we can read all the kinds of uh, physical parameter that we used to see in linear motion. Exactly, we can develop them in rotational motion. Okay, so in case of linear, we say linear momentum. Here will be angular momentum. In case of linear, there will be force. Force will be displacing the object in linear direction. But in case of this rotational dynamics, the torque comes in a play and it tries to rotate the object or it tries to stop the rotation of object. Okay, so here are the equation of motions. So हामीले यो linear equation of motion हरु हामीले यसरी पढाएको थियौं स्कुल लाइफमा है, त्यही कुरालाई हामी रिलेट गर्न सक्छौं र इजिली रोटेशनल को केसमा ल्याउन सक्छौं। त्यसैगरी वर्क डन हामी निकाल्थ्यौं, यहाँ वर्क डन लिनियर को केसमा वर्क डन फोर्स टाइम्स डिस्प्लेसमेन्ट हुन्थ्यो भने यहाँनेरि चाहिँ torque times angular displacement. Similarly, energy, kinetic energy, हामी easily calculate गर्न सक्छौं. So these formulae will be much useful while dealing the numerical. That's why I have just presented in the very beginning, just to make a general idea. Okay. Similarly, we will be provided with some information for numerical dealing. At that time, some information will kept hidden that must be known to the student. Okay, so जस्तो यो केसमा रिङको केसमा है, अनि एक्सिस चाहिँ परपेन्डिकुलर टु द प्लेन अफ द रिङ पासिङ थ्रु द सेन्टर भयो भने त्यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, यो कुरा हामीले थाहा पाइराख्नु पर्छ। यो जहिले पनि नोन भयो भने न्युमेरिकल प्रब्लम डिल गर्न सजिलो हुन्छ। अदरवाइज कहिलेकाहीँ यो इन्फर्मेसन्सहरु क्वेशन्समा प्रोभाइडेड हुँदैन है। ओके, यदि हामीले डायमिटरको एक्सिसबाट लिने हो भने मोमेन्ट अफ इनर्सिया 1/2 mr² हुन्छ। एउटा इम्पोर्टेन्ट कुरा, मासको केसमा चाहिँ हामी होल मास इज सपोज टु बी कन्सन्ट्रेटेड सेन्टर भनेर लिनियरको केसको कुरा गर्छौं है। तर यो रोटेशनलको कुरा गर्ने बित्तिकै कुन पोइन्टबाट रोटेट गरिरहेछ दैट प्लेज अ क्रुशियल रोल। सो यो सेन्टरबाट रोटेट गरिरहेको, सो सेन्टर को एक्सिसबाट रोटेट गरिरहेछ भने यो डायमिटरल एक्सिसबाट रोटेट गरिरहेछ। ओके, त्यसैगरी अब डिस्क, यो रिङ भयो कम्प्लिटली यो खाली छ भित्र है, वरिपरि मात्रै मास डिपोजिट भएको केस। अब यहाँ चाहिँ डिस्क, सो डिस्कको पनि यो सेन्टरबाट पास गरेको बेला ओके परपेन्डिकुलर टु द प्लेन अफ द डिस्क, यस्तो बेला पनि 1/2 mr² हुन्छ भने डायमिटरबाट पास गर्यो भने चाहिँ इट इज हाफ अफ mr², आधा हुन्छ, अझ आधा हुन्छ है। यहाँ पनि आधा नै हुन्छ यहाँ हेरौँ ल। दिस इज 1 mr², दिस इज हाफ mr², दिस इज हाफ mr², दिस इज हाफ अफ हाफ mr²। ओके, सो यो भयो। त्यसैगरी हामीलाई थाहा छ रेडियस अफ जाइरेसन। रेडियस अफ जाइरेसन भनेको त्यस्तो डिस्टेन्स हो जहाँबाट हामीले मोमेन्ट अफ इनर्सिया निकाल्यौं भने अब्जेक्टको ओरिजिनल सेन्टर अफ मासबाट जुन मोमेन्ट अफ इनर्सिया निकाल्थ्यौं त्यति नै बराबरको मोमेन्ट अफ इनर्सिया आउने लोकेसनको डिस्टेन्स हो यो रेडियस अफ जाइरेसन चाहिँ है। सो कस्तो भने मानौ यो कुनै अब्जेक्ट मसँग छ यहाँनेरि है, यसको सेन्टर अफ मास यहाँ छ, यो सेन्टर अफ मासबाट मैले सर्टेन यसको मोमेन्ट अफ इनर्सिया आई निकाले। त्यसैगरी म एउटा सानो कुनै लोकेसन फिगर आउट गर्न सक्छु यही अब्जेक्टको अबाउटमा, मानौ यो डिस्टेन्समा, यो डिस्टेन्सबाट पनि मैले मोमेन्ट अफ इनर्सिया निकालेँ। ओके, यो डिस्टेन्स जुन डिस्टेन्स हामी के भनिरहेका छौं, यति डिस्टेन्स, यही डी डिस्टेन्सलाई नै हामी के भन्छौं,
यो सेन्टर अफ मास भन्दा परबाट डी डिस्टेन्स पर मैले मोमेन्ट अफ इनर्सिया निकाले यो एक्सिसबाट। यदि यो भ्याल्यु र यो भ्याल्यु बराबर आउँछ भने यही डी लाई नै हामी रेडियस अफ gyration भन्छौँ। ओके, सो दिस इज द आइडिया अफ द रेडियस अफ gyration. So in each case we can easily calculate the radius of gyration. So for a general idea, so I have mentioned in there. Okay, so similarly यसको diametral axis बाट 1/4 radius of gyration m r/2 निकाल्न पनि quite easy छ। हामीलाई moment of inertia थाहा छ भने moment of inertia will be equals to यो m k square. Okay, radius of gyration को स्क्वायर बाट हामी यसलाई इजिली निकाल्न सक्छौं अनि यो क्याल्कुलेट गर्न सकिने भयो। ओके, सो त्यस्तै गरी अर्को हेर्ने हो भने यो लेमिनास सरी लिनियर रड छ। लिनियर रड को पनि डिफरेंट लोकेशन्सबाट हामी निकाल्न सक्छौं। जस्तो यहाँबाट सेन्टरबाट एक्सिस पासिङ थ्रु द सेन्टर अफ दिस रड भन्यो भने एक खालको आउँछ 1/12 m l स्क्वायर भन्ने आउँछ, राइट। सो एउटा साइडबाट निकाल्यो यो साइड अर यो साइडबाट निकाल्यो भने चाहिँ ml स्क्वायर बाइ 3 हुन्छ, यस्तो खालको आउँछ। सो आई डु हेभ मोर object, so I want to show you there. Okay, just for a while I'm just bringing them in here. Okay, so in here it is a hollow cylinder. So to calculate the moment of inertia, it is mr square. So यसको पनि एक्सिस बाट निकाल्ने हो भने है यो सोलिड सिलिन्डर हो, सोलिड सिलिन्डर को एक्सिस बाट निकाल्ने हो भने 1/2 mr स्क्वायर। त्यसैगरी यो सोलिड सिलिन्डर यो सोलिड स्फियर को हामी डायमेट्रल एक्सिस बाट निकालिरहेका छौं है। डायमेट्रल एक्सिस बाट निकाल्ने हो 2/5 mr स्क्वायर। न्यूमेरिकल को लागि एकदम युजफुल हुन्छ यो हेर्दाखेरि डायग्राममा सिम्पली रिङ जस्तो देखिन्छ, एक्चुअली इट इज स्फेरिकल सेल के 2D मा बनाउँदा स्फेरिकल नै देखिन्छ, सरी सर्कुलर नै देखिन्छ है। सो यसको चाहिँ 2/3 mr स्क्वायर। सो वी हैव टु बी भेरी केयरफुल, दिस इज 2/5, नियरली 20%, and this is nearly 67% of mr square. This is so interesting. And moment of inertia यदि दुईटै अब्जेक्ट को मास बराबर लिने हो भने चाहिँ यसको एकदमै धेरै हुन्छ है। एनीवे यसलाई रेसिस्ट गर्न एकदमै गाह्रो हुन्छ बराबर मास लिने। थिन रड पातलो खालको रड लियो भने चाहिँ यहाँबाट पास गर्ने ml स्क्वायर बाइ 12 है हुन्छ। यो हामी सबै केसमा क्याल्कुलेट गर्न सक्छौं। लङ क्वेशन को लागि एकदम युजफुल हुन्छ यो क्याल्कुलेसन गर्ने। सिलिन्डर को स्फेयर को र यो थिन रडहरुको एक्जामिनेसन पोइन्ट अफ भ्यूले इनर प्रब्लमहरु एकदम इम्पोर्टेन्ट। I already have discussed about this so far. So this is the general idea. Now I directly like to jump to a numerical problem without any delay. Okay, so let us move on to the numerical section. So here are some short questions. These questions are so useful for NEB short questions, short numericals. हाम्रो अहिलेको सिलेबस को क्वेशन मोडलमा हामीलाई थाहा छ हामीलाई न्यूमेरिकलहरु शॉर्ट लङ क्वेशनहरु पनि शॉर्ट लङ जस्टिफिकेसन क्वेशनहरु पनि शॉर्ट लङ जसरी पनि सोध्न सकिन्छ। त्यसैले यहाँ चाहिँ मैले शॉर्ट क्वेशन्सहरु शॉर्ट न्यूमेरिकल्सहरु कस्तो खालको सोध्न सक्छ भनेर टप 10 शॉर्ट न्यूमेरिकल क्वेशन्स फ्रम दिस रोटेशनल डायनामिक्स यसलाई कलेक्सन गरेर राखेको छु। सो हेर्दै जाउँ। जस्तो यो सिम्पल टाइपको प्रब्लम, एकदमै सजिलो टाइपको प्रब्लम। व्हाट इज द टर्क अफ फोर्स दिस मच एट अ डिस्टेन्स दिस मच। ओके, अबाउट द ओरिजिन। कुनै एउटा अब्जेक्ट छ, यो अब्जेक्टलाई मैले यो डिस्टेन्समा राखे, यसलाई मैले सर्टेन फोर्स लगाएको छु भने यो सर्टेन फोर्स एफ लगाएको छ भने यसमा कति टर्क क्रिएट हुन्छ त, यसले कति यसलाई घुमाउन सक्छ त यसरी है। टर्क भनेको त घुमाउने चीज हो, डिस्प्लेस गर्ने हैन है। वी शुड बी भेरी केयरफुल। यो फोर्सले अहिले घुमाएको छ है, डिस्प्लेस गरेको छैन। एनीवे, सो यस्तो केसमा यो निकाल्ने भने कति हुन्छ होला त, वी क्यान इजिली क्याल्कुलेट। सो वी नो वेल अबाउट द आइडिया अफ दिस टर्क। टर्क भनेको सिम्पली one solution. So torque भनेको हामीलाई थाहा छ tau equals, this is vector quantity, so r cross f. Okay, this is so simple. अब यो क्रस प्रोडक्ट हो, हामीलाई यो ijk भेक्टर को फर्ममा दिएको छ। त्यसैले सो सिम्पल टु युटिलाइज। सो ijk भेक्टर क्याल्कुलेसन हामीलाई थाहा छ है। सो भेक्टर क्याल्कुलेसनबाट इजिली गर्न सकिन्छ। जस्तो राखौं यसको कोफिसिएन्ट f को कोफिसिएन्ट, त्यसपछि i को कोफिसिएन्ट। ओके, सिम्पली यो 3 3 3 ओके, त्यसपछि 2 minus 5, त्यसपछि 4 छ है। सो यु नो वेल यो मैट्रिक्स
क्याल्कुलेसन आईबाट लिने हो भने 3 4 12 12 this is minus minus plus 5 3 are 15, this much I plus again another is if you just break down this one, so 3 4 are 12 plus minus 6, okay, this much J, and now this is your K. So this is your just you have to remove, this is K means 3 5 or 15 with minus, and so altogether everything is minus there, minus 15 minus 6 K. So this is how we can easily calculate the amount of torque for this question. Okay, so this is so simple. Okay, now let us move on to question number 2. Okay, just before that I wish to clear the frame. Okay, so this is so simple, एकदमै छोटो खालको न्यूमेरिकल सोध्न सकिन्छ अन्डरस्ट्यान्डिङ कस्तो खालको छ स्टुडेन्टको भनेर है. So you have to be careful and you have to be updated with this. Okay, so for this अर्को के छ हेरौँ, obtain the value of radius of gyration for solid sphere. So simple, about 1 of its diameter. हामीसँग यो सोलिड स्फियर छ, सोलिड स्फियरको यो डायमिटरल एक्सिस हो है. यो डायमिटरल एक्सिस हो भने यो डायमिटरल एक्सिसबाट यसको रेडियस अफ जाइरेसन चाहिँ कति हुन्छ. जस्तो हामीलाई थाहा छ यो हाम्रो सेन्टर अफ मासको लोकेसनबाट हुने मोमेन्ट अफ इनर्सिया थाहा छ. अर्को एउटा कुनै पोइन्ट हुन सक्छ यो कहाँनिर कतैतिर है. सो यहाँबाट चाहिँ हामीले यो डी डिस्टेन्स डी हो भने र यसको मोमेन्ट अफ इनर्सिया यहाँबाट निकालेको मोमेन्ट अफ इनर्सिया यदि दुईटै बराबर हुन्छन् भने चाहिँ यसै यही डिस्टेन्सलाई हामी रेडियस अफ जाइरेसन भन्छौँ. सो अब यो केसमा हामीलाई थाहा छ यो आई को भ्यालु त 2/5 हो हैन. आई इक्वल टु 2/5 m r स्क्वायर हुन्छ. सो त्यसपछि हामीलाई थाहा हुने भयो आई इक्वल्स टु यो आई ड्यास. let me just find this I dash. So this is your mr square with 2/5 will be equals to, this is your mk square. So you just simplify, m will be cancelled out and the value of k will be simply 2/5 of r. Okay, so this is how we can easily calculate the magnitude of radius of gyration for this particular problem too. Okay, so let us move on to question number 3. So in there, so we are provided with a cylinder. Okay, so we have to just remember the concept for cylinder as well. Okay, you Japanese useful हुन्छ है. So this is 3 number, a solid cylinder of mass 20 kg. Okay, so mass 20 kg, let me just list of the information, and rotates about the axis of 100 radian per second. This is your omega. Okay, 100 radian per second, 100 rad per second. The radius of cylinder, okay, r equals to 0.25 meter. What is the kinetic energy? Okay, we have to calculate kinetic, rotational kinetic energy. Okay, kinetic energy equal to what? And the angular momentum about this, angular momentum of cylinder about this axis. Okay, angular momentum पनि निकाल्नु पर्यो. Okay, so let me just write with L, angular momentum को भ्यालु पनि निकाल्नु छ. लिनियर मोमेन्टम हामी p लेख्दियौ भने यसलाई चाहिँ मैले l ले डिनोट गर्दिए. ओके, सो हामीलाई थाहा छ यो काइनेटिक एनर्जी निकाल्नको लागि पनि त 1/2 काइनेटिक एनर्जी लिनियरको केसमा mv स्क्वायर हुन्थ्यो भने यहाँनिर मास जस्तै बिहेभ गर्ने क्वान्टिटी चाहिँ के हो, मोमेन्ट अफ इनर्सिया. ओके, अनि v स्क्वायर को ठाउँमा यहाँ के आउँछ त, सिम्पली यो मोमेन्ट अफ इनर्सिया mr स्क्वायर बाइ 2 गर्न सकिन्छ. अनि यो हाम्रो यसको केसमा चाहिँ भेलोसिटी को ठाउँमा एंगुलर भेलोसिटी ओमेगा स्क्वायर आउने भयो. अब यो क्याल्कुलेट गर्नलाई पनि त हामीलाई आई चाहियो नि हैन, आई को भ्यालु निकाल्ने. सो आई को भ्यालु निकाल्न क्वाइट सिम्पल. हामीलाई डायमेट्रल एक्सिस भनेको छ. डायमेट्रल एक्सिस भनेको केसमा के हुन्छ त भन्दा m r स्क्वायर बाइ 2, दिस इज योर मोमेन्ट अफ इनर्सिया, एन्ड ओमेगा स्क्वायर मीन्स दिस इज अलरेडी ओमेगा इज गिवन देयर. सो ओमेगा यो छ. सो यो सबै इन्फर्मेसनहरु क्याल्कुलेट मैले गरेर राखेको छु यसको आन्सर. सो I just wanted to write in there, this is nearly 315 joule. Okay, यति जति आउँछ र यो मोमेन्ट अफ इनर्सिया को मात्रै भ्यालु पनि इजिली क्याल्कुलेट गर्न सकिन्छ. त्यसपछि चाहियो अर्को हामीलाई एंगुलर मोमेन्टम, लिनियर मोमेन्टम mv भने जस्तै यो केसमा चाहिँ सिम्पली के हुन्छ त,
m को ठाउँमा I आउने भयो, v को ठाउँमा भेलोसिटी को ठाउँमा एंगुलर भेलोसिटी आउँछ। ओके, सो यो दुईटालाई मल्टिप्लाई गर्ने हो भने I को भ्यालु निकाल्नलाई फेरि यो mr²/2 गर्ने, और सुरुमै I को भ्यालु निकाले पनि केही प्रब्लम भएन है। यसलाई सल्भ गर्ने हो भने दिस इज नियरली 62.5 okay joule second, because this is your angular momentum. Okay, joule second. This is how we can easily deal the question number 3. Now let us move on to question number 4. So question number 4 मा के छ भने हामीलाई लिनियर एक्सिलरेसन निकाल्नु छ। लिनियर निकाल्नको लागि पनि त एंगुलर को केस हो भने एंगुलरलाई जोड्दै जोड्दै हामी लिनियर सम्म पुग्न सक्छौं। ओके, रोटेटिङ व्हील, रोटेटिङ भनेपछि रोटेशनल निकालौं पहिले, अनि रोटेशनल को आइडिया हामीलाई थाहा छ है, लिनियर को फर्ममा लान सकिन्छ रेडियस को हेल्पबाट। ओके, सो फाइन्ड द लिनियर एक्सिलरेसन। लिनियर एक्सिलरेसनलाई हामी स्मल a ले लेख्छौं है। लिनियर एक्सिलरेसन अफ रोटेटिङ व्हील अफ रेडियस 0.5 मिटर। ओके, दिस इज your information. Having angular velocity. Angular velocity means this is omega. Omega means angular velocity 5 radian per second. Okay, at some instant and change to. Okay, so यहाँ एकदम इन्ट्रेस्टिङ कुरा, कुनै इन्स्टेन्टमा यति छ है, यसलाई मैले के भन्दिए ओमेगा नट भन्दिए कुनै इन्स्टेन्टको, तर नयाँ चेन्ज भएर गएको लेट्स से ओमेगा कति भयो रे 10 रेडियन पर सेकेन्ड। सो यो केसमा अघि हामीले युज गरेको जुन थियो नि लिनियरमा चाहिँ एक्सिलरेसन इक्वल टु v माइनस u बाई t भने जस्तै यहाँ ओमेगा माइनस ओमेगा नट या यस्तै भनौँ न, फाइनल माइनस इनिशियल गर्ने हैन। ओके, इक्वल्स टु 2 सेकेन्ड। दिस इज गिवन इन द क्वेशन। नाउ वी हैव टु क्याल्कुलेट ए क्याल्कुलेट गर्नु, एक्सिलरेसन क्याल्कुलेसन गर्नलाई पनि त ओमेगा त चाहियो नि हैन। ओमेगा को इन्फर्मेसन छ भने हामी इजिली ए को इन्फर्मेसन निकाल्न सक्छौं। ओके, सो हामीलाई थाहा छ यो सिम्पली यो ए निकाल्नको लागि ए इक्वल्स टु आर अल्फा हो। यो त रिलेटेड छ, तर अल्फा को भ्यालु हामीलाई डाइरेक्टली दिएको छैन, त्यसैले हामी के गरौँ, आर को भ्यालु छँदैछ। अल्फा भनेको एंगुलर एक्सिलरेसन हो। एंगुलर एक्सिलरेसन पनि लिनियर जस्तै हो, फाइनल माइनस इनिशियल एंगुलर भेलोसिटी डिवाइडेड बाई टाइम। दिस इज सो सिम्पल। ओके, सो जस्ट पुट एभ्रिथिङ। हेर्दाखेरि एकदमै कम्प्लिकेटेड जस्तो देखिने, तर यति सजिलो हुन्छ है। ओके, सो यसलाई सल्भ गर्ने हो भने I believe it comes about 0.5 meter per second square. So simple, सजिलो खालको प्रब्लमहरु हुन्छ यो 2 मार्क्स को क्वेशनहरु है। Okay, so this is question number 4. This question number 5 is a bit different, but it's quite easy problem. Okay, जस्तो तीनटा मासहरुलाई ट्रायंगुलर भर्टिसेसमा राखिदिएको छ हैन, त्यो ट्रायंगुलर भर्टिसेसबाट हामीले सल्भ गर्दै जाने। ओके, 3 point masses m1 m2 m3 are placed at the vertices of equilateral triangle ABC. Okay, let me just draw a rough sketch for this one. This is equilateral triangle ABC for my simplicity. Okay, m1 m2 m3, this is your m1, this is your m2, and this is your m3 for example, let's say so. Place in the equilateral length L. Okay, यो पनि L, यो पनि L, यो पनि L हुने भयो। What is the moment of inertia of the system about the rigid right bisector of BC? Okay, right bisector भनेको simply यो BC को bisector भनेपछि यो point A बाट पास हुने लाइन त bisector भनेको ठ्याक्कै बीचमा आउने भयो। राइट भनेपछि राइट एंगल भएर जाने भन्ने भयो है, नर्मल्ली पास हुने यो। ओके, सो यस्तो भयो। यहाँनेरि यसको अबाउटमा मोमेन्ट अफ इनर्शिया कति हुन्छ। सो सिम्पल टाइप अफ प्रब्लम। सो यो डिस्टेन्स हेरौँ ल, जस्तो यो मासको कारणले आउने मोमेन्ट अफ इनर्शिया हेर्नु पर्यो, यो मासले आउने र यो मासले आउने। इन्ट्रेस्टिङली यो राइट बाइसेक्टर अफ बीसी भन्ने बित्तिकै यो एक्सिस जुन छ नि, यो एक्सिस कहाँबाट पर्यो त भन्दा सिम्पली ए बाटै पर्यो कि। सो m1 को डिस्टेन्स कति, सो d1 भनौँ न, d1 इक्वल टु सीधा 0 है हैन। अनि d2 भनेको पनि कति भयो त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त हाफ हो बाइसेक्टर भनेपछि, सो यो l/2, d3 पनि l/2 नै भयो। सो सिम्पल। त्यसैले यसको टोटल मोमेन्ट अफ इनर्शिया भनेको i1 प्लस i2 प्लस i3।
सो I1 भनेको लेट्स से M1 into 0 यसमा केही गर्नै परेन। M2 भनेको M2 भनेको सिम्पली M2 नै भयो इन्टु L स्क्वायर बाई 4। त्यसै गरी M3 इन्टु L स्क्वायर बाई 4। सो सिम्पल। अब L स्क्वायर बाई 4 कमन लिने हो भने L स्क्वायर बाई 4 कमन लिने हो भने M2 प्लस M3 है, यो त सिधा 0 हुने भइहाल्यो। ओके, यो सबै 0 नै हुने भइहाल्यो। सो सिम्पल, एकदम सजिलो। क्वेसन हेर्दाखेरि अलिकति कम्प्लिकेटेड जस्तो देखिन्छ हैन, त्यो झुकिनु हुँदैन। सो दिस इज द सल्युसन फर दिस प्रब्लम। ओके, नाउ लेट्स मुभ अन टु क्वेसन नम्बर 6। ओके, सो क्वेसन नम्बर 6 मा हेर्ने हो भने अब 4 सोलिड स्फियर। ओके, चारवटा सोलिड स्फियर चाहिँ राखेको छ। आई बिलिभ द क्वेसन इज भेरी सिमिलर टु दिस वान। दिस इज क्वेसन नम्बर 6 बाय द वे। ओके, नाउ so let me just write the information. 4 solid sphere of mass m. Okay, चारवटैको mass m नै छ, m1 m2 m3 m4 whatever. Okay, of each radius r. Okay, radius is also equal to r. Placed at the center of the corner of, okay, placed with their center on the corner of the square. Okay, very good. So let me just draw a very simple diagram for this. This is let's say square of this of length a. Okay, so okay, of side a which is greater than 2r. Okay, अब फेरि के दिएको रहेछ भने हामीलाई स्फियर छ है, स्फियर छ, स्फियर को केही रेडियस दिएको छ। सो मानौ यो a रेडियस भएको स्फियर यहाँ छ, सरी r रेडियस भएको स्फियर। ओके, लेट मी जस्ट राइट। ओके, सो यो अर्को स्फियर छ हैन, यसको सेन्टर यही बसेको छ है। ओके, सजिलोको लागि मैले यस्तो बनाएँ। ओके, यो पनि छ र यो पनि यहाँ बसेको छ। ओके, चारवटा स्फियर, सबैको रेडियस r र साइड लेन्थ चाहिँ कति छ, a छ। साइड लेन्थ a छ भने ओके, लेट मी मुभ अन टु क्याल्कुलेसन। So this is a, this also is a and a. So this is r. So this is your r, in here r, and in here r. Okay, so find the moment of inertia of the system about the side of the square. Okay, एउटा साइडको रेफरेन्सबाट निकाल्नु पर्यो है। अब मेरो सजिलोको लागि म के गर्छु भने कुनै एउटा साइडलाई रेफरेन्स मानिदिन्छु। ओके, सो फर माई सिम्प्लिसिटी आई जस्ट वान टेक दिस लाइन एज अ रेफरेन्स लाइन। यसको अबाउटबाट मैले मोमेन्ट अफ इनर्सिया निकाल्दिने। ओके, सो यसको अबाउटबाट मोमेन्ट अफ इनर्सिया निकाल्। सो यसको लागि पनि इट्स नट अ डिफिकल्ट जब। ओके, सो यहाँबाट हेर्ने हो भने यो आर रेडियस छ, आर रेडियस छ, यसको वरिपरि यो घुम्यो भने पनि त्यसको सर्टेन मोमेन्ट अफ इनर्सिया हुन्छ नि हैन। यसको आर डिस्टेन्सबाट मुभ गर्ने भए यसरी रोटेट गर्ने अनि यसको अबाउटमा यसरी रोटेट गर्दा है। सो यस्तो हुने भयो। यसको लागि के हुने भयो त भन्दा सिम्पली यो क्याल्कुलेसन निकाल्ने भने मानौ आइए को कति हुन्छ त भन्दा एम आर स्क्वायर बाई 2। त्यति नै आइबी पनि त त्यति नै हुन्छ। यो बी मानौ न, ल यसलाई ए मानौ, यो बी मानौ, यो सी र डी, चारवटा स्क्वायर। सो अर्को कति हुन्छ, आइबी पनि त्यति नै है। अब यो फेरि अर्को हेरौँ हैन। सो यो हेर्दाखेरि कति भयो भन्दाखेरि सिम्पली यो सेन्टरदेखि यो सेन्टरसम्मको डिस्टेन्स त ए नै भनिदिएको छ, त्यसैले आर जोड्नु पर्दैन है। क्वेसनले क्लियरली मेन्सन गरेको छ सेन्टर चाहिँ यो हाम्रो स्क्वायरको कर्नरमै छ भनेर है। त्यो भएको हुनाले आइसी को भ्यालु कति हो भन्दाखेरि अब यसले दिने मोमेन्ट अफ इनर्सिया यो यसरी यसको वरिपरि घुम्यो भने ओके, लेट मी जस्ट ड्रा इट बेटर। सो यो अब्जेक्ट यसलाई यसको अबाउटमा हो भने त यसरी घुम्ला नि त हैन, यसरी घुम्ला नि त यसरी है, यसरी घुम्ला। सो यसरी घुम्यो भने यसको रेडियस चाहिँ कति बनाएर घुम्छ त भन्दा सिम्पली एम ए स्क्वायर बाई 2 हैन त, सोलिड स्फियर हो। ओके, ओ सरी, सो सोलिड स्फियरमा सोलिड स्फियरको त हाम्रो कति हुन्छ 2/5 एम ओके आर स्क्वायर यति हुने भयो राइट, 2/5 एमआर स्क्वायर। ओके, सो अर्को कति हुन्छ आइसी, यो आइसी भयो। ओके, यो आइसी भनेको यो अब्जेक्ट यसरी घुम्दाखेरिको है एमआर स्क्वायर। यसमा दुईटा कुरा छन्, प्यारालल एक्सिस थ्योरम युज गर्यो भने यो अब्जेक्टको लागि
2/5 mr square प्लस यो त यसरी घुम्छ नि त, यसरी घुम्छ भने योसँग एसोसिएट भएको प्यारलल एक्सिस थ्योरमको आधारमा m a स्क्वायर। ओके, सो यसरी भयो। यो आइसी भयो, यति नै भ्यालु कोसँग हुन्छ त आइडी सँग पनि हुन्छ। त्यसैले टोटल मोमेन्ट अफ इनर्सिया भनेको आइए प्लस आइबी प्लस आइसी प्लस आइडी सबै जोडौँ। सबै जोड्ने भने त यो कति भयो 2mr स्क्वायर बाई 2mr स्क्वायर बाई 2, फेरि यहाँ पनि छ नि त हैन, 2/5 mr स्क्वायर बाई प्लस 2 इन्टु 2/5 mr स्क्वायर, फेरि यो दुईटा हुन्छ है आइसी र आइडी को लागि, प्लस 2ma स्क्वायर। यसलाई जस्ट सल्भ गर्ने भने सिम्पली 2/5 एलसीएम लियौं, m पनि एलसीएम लियौं, भित्रपट्टि कति रह्यो त यो mr स्क्वायर वाला 2 + 2 4 भयो, प्लस अनि यो बचेको यसको mr स्क्वायर को 2 कमन लिने भने यसको 5 चाहियो, 5a स्क्वायर। So this is the solution for question number 6. Okay, so एकदम सजिलो खालको प्रब्लम। अर्को क्वेशन हेरौं 7 नम्बर को। ओके, यो व्हील वाला क्वेशन छ। Let me just clean the space a bit and then I will move on to question number 7. Okay, so 7 नम्बर को पनि short numerical नै हो, सजिलै हुन्छ है। 7 नम्बर हेरौं। 7 को आन्सर, okay, a wheel has a mass 50 kg. Let me just sum up the informations. Mass is 50 kg. त्यसपछि radius of gyration, okay, k equals to 1 meter. So simple. And it is brought to rest from the speed. Okay, it is brought to rest. Okay, brought to rest. So omega final, okay, equal to 0. भने ओमेगा इनिशियल चाहिँ कति त, ओमेगा इनिशियल भनेको आरपीएम छ नि हैन, रोटेशन पर मिनट। ओके, 1800। ओके, सो यसलाई त 2 पाई पनि गर्नु पर्यो, यसलाई फ्रिक्वेन्सी दिएको छ 2 पाई इन्टु 1800 डिवाइडेड बाई आरपीएम मिन्स 60। ओके, इन 30 सेकेन्ड, टाइम कति दिएको छ 30 सेकेन्ड्स। ओके, सो यति भयो। बाई अ युनिफर्म रिटार्डिङ टर्क, ओके, टर्कले रोकिरहेछ र भनेको छ के चाहिँ फाइन्ड द टर्क। ओके, टर्क नै निकाल्ने। यो पनि नट डिफिकल्ट प्रब्लम। सो लेट अस युटिलाइज द जेनरल आइडिया। सो हामीलाई थाहा छ यसको टर्क निकाल्न त मोमेन्ट अफ इनर्सिया चाहियो। सो मोमेन्ट अफ इनर्सिया, oh sorry, not a moment of inertia, m rather it is, so I equals to कति हुन्छ त, यो हाम्रो के हो सोलिड स्फियर हो है। सोलिड स्फियरमा इन्ट्रेस्टिङली यहाँ रेडियस अफ जाइरेसन दिएको छ, रेडियस दिएको छैन, त्यसैले सजिलो के भयो भन्दा mk स्क्वायर। ओके, इट इज सो इजी 50 kg मिटर स्क्वायर। यति आयो। अब अल्फा हामीलाई यो टर्क निकाल्नु छ, टर्क निकाल्न त आई अल्फा पनि चाहियो, आई र अल्फा दुईटै भयो भने भइहाल्यो हैन। ओके, टर्क भनेको फोर्स जस्तो हो, फोर्स भनेको F इक्वल टु ma जस्तो हो। m भनेको m को सट्टामा हामी आई युज गर्छौं, a को सट्टामा अल्फा युज गर्छौं। अल्फा को लागि के हुन्छ त, अल्फा भनेको ओमेगा नट माइनस ओमेगा, यो म्याग्निट्युड पोजिटिभमा ल्याउनको लागि खोज्या हो, डिवाइडेड बाई t। यति राखिदिने, यो भ्यालु राखिदिउँ। अब यो भ्यालु सल्भ मैले गरेको छु। दिस कम्स अबाउट 2 पाई रेडियन पर सेकेन्ड स्क्वायर। सो दुईटै थाहा भयो हैन। दुईटा थाहा भइसकेपछि यो टाउ इक्वल्स टु, सो सिम्पल, आई अल्फा एन्ड जस्ट पुट द म्याग्निट्युड्स, यु विल गेटिङ 314 न्यूटन मिटर। ओके, टाउ भनेको मिटर, ओके, न्यूटन मिटर, या। Okay, this is for 7 number. Now let's move on to question number 8. Okay, so question number 8 पनि सजिलै टाइपको प्रब्लम, सर्ट क्वेशन्सहरु हुन्, त्यसैले you don't have to worry about a lot, धेरै सोच्नु पर्दैन। सर्ट क्वेशनहरु जुन हाम्रो जेनरल आइडियाहरु छ नि त्योबाट मिल्छ। लङ क्वेशन र एमसीक्यूजहरुको लागि म नेक्स्ट लेक्चरमा अझै डिटेल यसको डिस्कसन गर्छु र क्वेशन्सहरु पनि गराउँछु। Okay, a solid cylinder of mass 50 kg, again mass is 50 kg and radius is, okay, radius is 0.5 meter. Okay, is free to rotate about this axis horizontal, यसको axis चाहिँ horizontal, sorry, okay, fine.
A string is one. Okay, यसको कस्तो खालको बनाउन सक्यो भने डायग्राम लेट मी जस्ट ट्राई. जस्तो यो कुनै एउटा सिलिन्डर छ हैन, यो सिलिन्डर भयो है, फ्लाई व्हील जस्तो हैन, फ्री टु रोटेट सोलिड सिलिन्डर यही हो हैन, फ्लाई व्हील जस्तो सिलिन्डर. ओके, यसमा चाहिँ डोरी लगाएको छ है, यसरी डोरी लगाएको छ वरिपरि. सो एउटा डोरीको एन्ड चाहिँ यसरी तल छ. दिस इज द फ्री एन्ड अफ द रोप. ओके, यो चाहिँ यहाँ बाँधिदिएको छ. यस्तो हो भने अब हेरौँ अरु के भनेको छ. A string is one and one attached to another is hanging freely. Find the tension on the string to produce acceleration. Okay, angular acceleration हामीलाई थाहा छ अल्फा कति हो, 2 revolution per second. ओके, यस्तो खालको छ. अब हामीले के गर्नु पर्यो भन्दा सिम्पली यहाँनिरको टेन्सन हामी यहाँ जति फोर्स लाउँछौँ धागोमा त्यति नै यतापट्टि टेन्सन डेभलप हुन्छ. त्यसैले अब यसको सल्युसन गर्न सो सिम्पल तरिका युज गरौँ. सो हामीलाई थाहा छ टाउ भनेको सिम्पली के हो, टाउ इज एफ आर क्रस एफ. एफ भनेको यता हामी फोर्स लाउँछौँ भने त्यही फोर्स बराबरकै टेन्सन डेभलप हुन्छ नि धागोमा. त यहाँ यसको रिफरेन्स फ्री बडी डायग्राम यहाँबाट हेर्ने हो भने यता हामी जति फोर्स लाउँछौँ त्यति टेन्सन डेभलप भएको हुन्छ. र यो एक्सिस चाहिँ होरिजेन्टल छ. लेट्स से होरिजेन्टल एक्सिस यस्तो छ भने फोर्स नर्मली लागेको हुन्छ. त्यसैले cos थीटा 90 हुने हो. cos थीटा 90 भनेको 1 भयो. त्यसैले म के लेख्न पाएँ, एफ आर नलेखेर म के लेख्छु, टेन्सन टाइम्स आर लेख्छु. ओके, फेरि मलाई थाहा छ यो त टेन्सन निकाल्नु छ. टाउ निकाल्ने अर्को फर्मुला हो आई टाइम्स अल्फा. यो सब किन गरिरहेको भने मलाई डाइरेक्टली त निकाल्न सक्दिनँ म यो हैन, किनभने अल्फाको भ्यालु दिएको छ. आई मस्ट रिलेट दिस टु क्वान्टिटी. सो यसलाई रिलेट गर्ने भने के हुन्छ त, टी हुन्छ. यो टी भ्यालु निकाल्ने भने टी आर इक्वल टु आई अल्फा हुन्छ है. सो त्यसो भए टी इक्वल टु कति हुने हो त, आई अल्फा बाई आर. ओके, आई अल्फा बाई आर. अब आई को भ्यालु चाहिँ कति, आई को भ्यालु यो हाम्रो के अरे फ्लाई व्हील हो हैन, सोलिड सिलिन्डर हो. यसको मतलब सोलिड सिलिन्डरको 1/2 mr स्क्वायर अनि यो अल्फाको भ्यालु एज इट इज राख्ने. त्यसपछि रेडियसको भ्यालु राख्ने. यो आर काटिने भयो हैन. सो यो सबै क्याल्कुलेट गर्ने हो भने 1/2 mr, आर काटेर आर भयो हैन. अनि यो अल्फा भनेको 2 पाई. सो यो ओमेगा हैन, यति गर्न सकिहालिन्छ. सो यहाँबाट हाम्रो निक्लिहाल्यो. ओके, सो यो रोक्ने भनेको छ हैन, यो अल्फा. ओके, सो अल्फा दिएको छ कि ओमेगा दिएको छ, लेट मी जस्ट लुक एट इट हियर. एक्सेलरेसन, एंगुलर एक्सेलरेसन डाइरेक्ट अल्फा दिएको छ है. वी डोन्ट हैव टु वरी अबाउट mr स्क्वायर. यो काटकुट भयो, यहाँ अल्फाको भ्यालु राखिदिने भने सो यसको भ्यालु आइहाल्छ है. So tension भनेको it comes some Newton है. I have not calculated yet. Okay, let us move on to question number 9. We are running out of time. So question number 9 मा जाउँ. Question number 9 and 10 are quite similar to that of the question that we have done previously. Okay, so question number 8 पनि हामीले गर्यौं. Okay, 9. Okay, question number 9 now. A rod of length 30 centimeter held vertically. Okay, एउटा rod छ 30 centimeter को. Okay, 30 centimeter. Okay, let me just write length equal to 30 centimeter. यसलाई मिटर मा लाग्यो भने 0.3 meter. One into the ground and other is allowed to fall freely. Okay, यो यसरी झुल्न पाउँछ, यसरी लड्न पाउँछ है. So यता आउँदा 30 centimeter भएर आउन पाउँछ. Okay, fine. Okay, fall, find the angular velocity of the rod when its upper end touches the ground. यहाँ आइपुग्दाखेरि निकाल्नु है, यसरी ढल्केर यहाँ आइपुग्यो. Okay, के निकाल्नु छ, find the angular velocity. Angular velocity means omega. यो भुइँमा आइपुग्दाखेरि है. Also find the velocity of the middle part of the rod at that instant. यो बेलाको, so यो बिचमा आइपुग्दाखेरि यो बिचको पार्ट जसरी अब यो अर्को कलरले बनाऊ so that यो बिचको पार्ट यसरी यहाँ आइपुग्छ नि, यहाँनिरको बिचको पार्टको भेलोसिटी चाहिँ कति. सो यो क्याल्कुलेट गरेर हेर्दाखेरि एकदमै कम्प्लिकेटेड जस्तो देखिन्छ, तर यसो सिम्पल फ्रम मोमेन्ट अफ इनर्सिया, किनभने यसलाई हामी रोटेट गर्दैछौँ नि, रोटेट गरे हो हैन. सो यस्तो केसमा हामीलाई थाहा छ
यो यहाँ बस्नको लागि यो यसरी बस्दा यसको होल मास कहाँ कन्सन्ट्रेट भएको छ त? The whole mass can be supposed to be concentrated at this point, हैन? सो यससँग जति पोटेन्शियल इनर्जी जम्मा भएको छ त्यही पोटेन्शियल इनर्जीले त्यसलाई भाचाएर यता ल्याउने हो, किनभने कन्जर्भेसन अफ इनर्जी त हामीले बिर्सिन पाउँदैनौँ। सो हामी के भन्न सक्छौँ यहाँ भने सिम्पली पोटेन्शियल इनर्जी जति जम्मा भएको छ त्यो केमा कन्भर्ट हुन्छ? काइनेटिक इनर्जी। सो पोटेन्शियल इनर्जी कति? mgh इक्वल्स टु काइनेटिक इनर्जी कति? सो काइनेटिक इनर्जी ओके कति हुन्छ त? यहाँ काइनेटिक इनर्जीको भ्यालु निकाल्ने भने यो रोटेट गरिरहेछ 1/2 I ओमेगा स्क्वायर, ओके राइट। सो अब यो h चाहिँ कति त? h भनेको यो टोटल लेन्थ l थियो, यो h हो, यो होल द मास इज सपोज टु बी कन्सन्ट्रेटेड इन हियर, दैट्स व्हाई वी कैन राइट दिस इज योर l/2 mg l/2 विल बी इक्वल्स टु 1/2 I ओमेगा स्क्वायर। अब यो लिनियर हो हैन? लिनियर अब्जेक्ट को मोमेन्ट अफ इनर्शिया कति त है? मोमेन्ट अफ इनर्शिया निकाल्नु पर्यो। सो यहाँबाट यसलाई अलिकति सल्भ गरौँ अनि त्यसपछि मोमेन्ट अफ इनर्शिया कुरा पनि गरौँला। ओमेगा स्क्वायर इक्वल्स टु कति भयो? यो mgl बाई I भयो हैन? ओके यसलाई अझै सल्भ गरौँ। सो यो mgl बाई ओके यो पुरै रडको लागि जस्तो यसको मोमेन्ट अफ इनर्शिया यो रेफरेन्सबाट हेर्ने भने कति हुन्छ? 1/3 हुन्छ नि त। टोटल यो बीचबाट लिने हो भने चाहिँ 1/12 हुने भयो। यो झुक्दै गएको छ है, यसरी झुक्दै गएको छ। सो भनेपछि हामीले कति लेख्नु पर्यो मोमेन्ट अफ इनर्शियामा? 1/3 अफ ml स्क्वायर, किनभने पुरै लेन्थबाट हो नि त ml स्क्वायर। इफ यु जस्ट सल्भ यो 3 माथि जाने भयो, 0 कट्ने भयो, त्यसो भए ओमेगा इक्वल्स टु यो 3 माथि जाँदा 3g भयो, 3g by L with root. Okay, you just substitute the value and you will be getting this value. I have not calculated yet, so you can do it. Okay, so velocity निकाल्ने, velocity भनेको फेरि हामीलाई थाहा छ है। सो velocity भनेको ओमेगा r हो हैन? r को सट्टामा हामीले कहाँबाट लिने भनेको त? बिचको पोइन्टबाट आइपुग्दाको निकाल भनेको छ। r भनेको यो कति त? l/2 हो। सो v इक्वल्स टु ओमेगा r ओमेगा अनि यो चाहिँ l/2. So you can easily calculate this also. So this is the solution for question number 9. So we finally reached the question number 10 now. So the question number 10 is also similar. We can easily perform the simple calculation. Okay. So के छ त भन्दा solid sphere को कुरा छ है। Let me just clean the frame and then move on to this. Okay. Question number 10. Finally we reached the final problem of today's discussion. Okay, a solid sphere of mass 2 kg. Okay, this is mass equals to 2 kg and rolls on a smooth horizontal surface. So roll हुन्छ है, roll हुन्छ भने यसमा काइनेटिक एनर्जी दुवै खालको छ, एउटा ट्रान्सलेसन पनि छ, अर्को रोटेशनल पनि छ। at 10 meter per second. Okay, यसको भेलोसिटी चाहिँ 10 meter per second रहेछ, 10 meter per second ट्रान्सलेट हुँदाखेरि। ओके, and then rolls up to a smooth inclined plane. Okay, smooth 30 incline. 30 incline means theta equals to 30 degree and degree छोटेको छ। Okay, what is the maximum height reached by the wheel? Okay, h निकाल्नु छ है। This is so interesting one. यस्तो छ रे है, यहाँबाट मैले रोल गरिदिएँ हैन, यहाँबाट मैले रोल गरिदिएँ यसलाई स्मुथ सर्फेसबाट र यहाँनिर एउटा 30 डिग्री इन्क्लाइन बनाएको छ। यो चाहिँ कति डिग्री? यो चाहिँ 30 डिग्री इन्क्लाइन बनाएको छ भने यो यसरी यहाँबाट कति कुन स्पिडमा छ त? 10 मिटर पर सेकेन्डले मैले यसलाई पठाइदिएँ है। 10 मिटर पर सेकेन्डले यो गइरहेछ भने यो कति माथिसम्म चाहिँ यति रोल गर्दै जाँदा कति म्याक्सिमम हाइटसम्म चाहिँ जान्छ होला त? यो कति हाइटसम्म जान्छ हैन? यो हाइट चाहिँ कति? यो 30 डिग्री मेटियो त्यहाँनिर, यो यहाँ आइपुग्दा यो हाइट चाहिँ कति? यो एकदमै सिम्पल कुरा छ। किन सिम्पल छ भने यहाँ यसरी मुभ गरेर जाँदा यसमा काइनेटिक एनर्जी छ हैन? त्यही काइनेटिक एनर्जी यहाँ माथि हुने हो। सो त्यो काइनेटिक एनर्जी नै माथिसम्म, त्यही काइनेटिक एनर्जीले यसलाई माथिसम्म पुर्याउने। यसको मतलब यहाँबाट यसले जति काइनेटिक एनर्जी क्यारी गरेर गएको छ यहाँ आइपुग्दा भने यसको पोटेन्शियल एनर्जीको भ्यालु पनि त्यति नै हुनु पर्यो। त्यसैले हामी के गरौँ? काइनेटिक एनर्जी इक्वल टु पोटेन्शियल एनर्जी कन्सेप्ट युज गरौँ र सिम्पली यसलाई सोल्भ गरौँ। ओके,
from a conservation of energy. Kinetic energy equals to potential energy. Okay. So potential energy, kinetic energy अगाडि पछाडि राखौँ. मेरो सजिलोको लागि म mgh राखिदिएँ. h हाइट त्यसले जान्छ. यसमा kinetic energy दुई खालको छ. एउटा 1/2 mv स्क्वायर छ. अर्को के छ 1/2 I ओमेगा स्क्वायर भनिन्छ. ओके. अब यसलाई सल्भ गरौँ. 1/2 mv स्क्वायर भइहाल्यो. ओके प्लस 1/2 I भनेको कति त I भनेको यो सोलिड अब्जेक्ट हो 2/5 mr स्क्वायर. ओके. अनि अब ओमेगा कति त एंगल अफ भेलोसिटी. यहाँ दौडिँदाखेरि यसको एंगल अफ भेलोसिटी हामीलाई थाहा छ. भेलोसिटी एक्सिलरेसन को रिलेसन रेडियससँग जोडेर ल्याउन सक्छौं है. सिम्पली के हुन्छ त दिस इज योर v स्क्वायर बाइ r स्क्वायर. v बाइ r हुन्छ नि ओमेगा. ओमेगा इक्वल टु vr भने v इक्वल टु ओमेगा r गरेका छौं हामीले हैन. त्यसो हुने भने v स्क्वायर आउने हो. यसलाई सबैलाई सल्भ गर्ने हो भने mgh सो mm सबैतिरबाट काटिने हो है. सो यसलाई सल्भ गरौँ. मैले एक लाइन यहाँ सल्भ गरेर निकालेको छु. h इक्वल टु 7v स्क्वायर बाइ 10g. यसलाई सबै सल्भ गर्ने यति आउँछ र इट्स भ्याल्यु इज नियरली 7.1 मिटर जस्तो हुने रहेछ. सो दिस इज सो इन्ट्रेस्टिङ वान. यस्तो खालको प्रब्लमहरु एक्जाममा सोध्न सकिन्छ किनभने यहाँ आई ओमेगा को भ्यालु नदिए जस्तो लाग्छ तर रेडियसको टर्मबाट र भेलोसिटीको टर्मबाट निकाल्न सकिन्छ. ओके दिस इज द डिस्कसन फर टुडेज टपिक. सो अर्को नेक्स्ट डिस्कसनमा हामी अरु प्रब्लमहरु फन्डामेन्टली MCQs र long type of numerical discussion garneछौं. That's why stay tuned, stick with us. Thank you all.